So hello and namaste everyone, hope you guys are fine. सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु. सो हामी यतिखेर चाहिँ कहाँ जाँदै हो भन्दाखेरि तपाईँको अब हाम्रो चाहिँ टुर छ क्या कलेजबाट. यो मान्छेहरू आयो कि लाज जाँदैन यार. सो हामी चाहिँ कहाँ जाँदै हो भने हाम्रो कलेजको टुर छ. कहाँ भन्दाखेरि अहिले त्यो आफै थाहा हुन्छ. राखिदिइहाल्छु नि यसो ट्याक्क. धेरै छ क्या अझै. बिस्तारै जान्छ भनेर हामी 4 साढे 4 निक्ल्यो क्या. ड्रिपी बोय अन द टाउन. अलिअलि चिसो रहेछ यार. कल काटेर होला यस्तोमा चिसो रहेछ. सब जानुपर्ने हुन्छ. 1000 रुपियाँ यस्तो लाइट साइट. अब एकैचोटि बस चढ्ने बेला भेट्नुपर्छ अब ल. यो चाहिँ एकदम भिरालो डाँडा. मेरो स्वरै सुकिसक्यो यार. भ्लग नै बनाउनु पाएन राम्ररी किनभने अब यहाँ बसमा छौँ नि त. बिहानदेखि बसमा छौँ. भ्लगको नाममा मुखै देखाउनु पाएन यहाँ. अनि यस्तो भिरबाट हामी गइरहेको क्या. अब अगाडि यस्तो छ. अगाडि एउटा बस छ, पछाडि एउटा बस छ. एउटा चाहिँ अगाडि कि पछाडि छ थाहा नै होइन. चाकै दुखिसक्यो लास्ट यार. यहाँ भित्रको हालत यार. भित्रको हालत एकदम डेन्जर छ. ए यार के गर्छ यार तिमी यार. जोन चाउमिन राइस. थ्याङ्क यू. जोन चाउमिन राइससँग मिटअप. हाम्रो यहाँ बसमा हालत खराब भइसकेको छ. अर्को कुकुर. हाम्रो आएको बाटो चाहिँ यही हो. किनभने यहाँ आएकै दुखिसक्यो यार. बाटो यस्तो छ. बिचमा ढलान छ, फेरि अफ रोड छ, फेरि ढलान. ढलान फेरि ढलान. यस्तो बाटो. यो तलको सबै बाटो हो क्या. यस्तो बाटो हो क्या. A few minutes later. Finally in ghalegau. गलेगाउँबाट यहाँबाट छिरेर हामी अब हाम्रो रुमतिर जाँदै हो. एउटा अङ्कलले लिड गर्दै हुनुहुन्छ हामीलाई. तर हाम्रो ग्रुप चाहिँ अब मिलेन कि है. यही हो अब हाम्रो ग्रुप हो यो चाहिँ.
अर्को ती 3को छ त्यो 4को छ रे सोचेको ल सोचेको पुरा भयो है ल त्यस हामी 5 जना बस्यो भनेको एउटालाई धोका दियो क्या हाम्रो कुरा दुलाले टारे पनि मैले टारेन त्यही त हामीले टार्न सक्नु भएन नि त तेरो चुना तेरो बोली तर यार कोठा अति बवाल यार लप्चन भाइ यो चाहिँ हाम्रो निमेश लप्चन भाइ अब हामी घुम्न जानु पर्ने हुन्छ किनभने हामी बल्ल पुग्यौँ त सो अघि मुख देखाएर भ्लग चाहिँ गर्नु पाएन किनभने अब गाडीमा गाडीमा लास्ट त्यो मैले एउटा कुरा के सोचेँ साथीहरू थियो क्या मिलेर बस्न पनि पाएन क्लासको भाबी चाहिँ म बनाउँथेँ मुख देखाएर हाम्रो तास खेल्नु पर्ने हुन्छ राति अनि यहाँ डक्क मिलाउँदैछ तास खेल्न नि मिलाइसक्यो ए खै अन्त मिलाहाल्ने हो नि होइन अहिले चाहिँ बिचमा के गर्नु भन्नु ओइ यहाँ यसले चाहिँ काट्दिन्छ नि मलाई त्यस्तो गर्ने आजै काट्दैन फेरि एकछिन अब घुम्न जाने बेला भेट्नु पर्ने हुन्छ